नेपालको प्राचीन सहरको रूपमा चिन्छौँ हामी किर्तिपुरलाई. किर्तिपुर नगरपालिकाको वडा नम्बर 10 अवस्थित यो चिलान्चो स्तूपा. किर्तिपुरको शाब्दिक अर्थ भनेको गौरवको सहर पनि हो. पुरातन सहरको पूर्वी छेउको उच्चतम बिन्दुमा यो चिलान्चो स्तूपाको गौरवशाली स्मारक छ. इतिहासकारहरूको अनुसार यो स्मारक सहरको सबैभन्दा पुरानो स्तूपा हो. यहाँको सम्पूर्ण परिसर हेर्ने हो भने साँच्चै नै एकदमै सुन्दर हुनुको साथसाथै एकदमै ठुलो पनि छ. मुख्य स्तूपाको दक्षिणतिर यो महाविहार छ. यस महाविहारको मुनि अन्य मन्दिरहरूको साथसाथै एकदमै राम्रो गरी नेपाली पाराले बनाइएको यो महाविहार मलाई पनि असाध्यै राम्रो लाग्छ. किर्तिपुर जाँदा हेर्नै पर्ने प्रसिद्ध धार्मिक ठाउँहरूमध्येको यो पनि एक हो. काठमाडौँ उपत्यकाबाट झन्डै 5 किलोमिटर दक्षिण पश्चिममा अवस्थित यो चिलान्चो स्तूपा एकदमै राम्रो हुनुको साथसाथै अद्वितीय वास्तुकला र सुन्दर कलाकृतिसँग पनि यसको आफ्नै मौलिकता र आकर्षक छ. चिलान्चोलाई जगतपाल महाविहार भनेर पनि भनिन्छ. किर्तिपुरको ऐतिहासिक स्थलको रूपमा चिनिने यस स्तूपालाई वज्रयानी गुम्बा पनि भनिन्छ भने यहाँका स्थानीयवासीहरू यस गुम्बालाई चिलान्चो बहा भनेर पनि भन्नुहुन्छ. मुख्य स्तूपाको चारै कुनामा धेरै ससाना स्तूपाहरू पनि रहेका छन्। इतिहासकारहरू, त्यहाँका स्थानीय बासिन्दाहरू र त्यहाँ हुनुहुने बुद्धिजीवीहरूले बताउनु भएअनुसार यो स्तूपाको जग मौर्य सम्राट अशोकको भ्रमणको समयमा भएको हो. त्यसरी नै हेर्ने हो भने यो स्तूपा लगभग 2300 वर्ष पुरानो भएको पनि मान्ने गरिन्छ. हजुरहरू पनि एकपल्ट किर्तिपुर जानुभयो भने चिलान्चो महाविहार घुम्न जानुहोस् होला. एकदमै राम्रो छ यहाँ. हुनलाई त सन्ध्याकालको बेला जानुभयो भने झनै आकर्षक देखिने रहेछ यो चिलान्चो बिहार. किर्तिपुरसम्म जानुभएपछि त्यहाँबाट अलिकति माथि सबैलाई सोध्नु भए पनि बताइदिनुहुन्छ. सिडी नै सिडीको बाटो हजुरहरू हिँडेर जानुभए पनि हुन्छ. बाइक अरू स्कुटरमा जानुहुन्छ भने अलिकति विचार गर्नुहोस् होला, किनभने अलिकति ढलान गरेको बाटो सिधा उकालो भएकोले अलिकति अप्ठ्यारो चाहिँ छ बाटो. तर एकपल्ट किर्तिपुर घुम्न जानुभयो भने यो चिलान्चो स्तूपा हेर्नु भने नछुटाउनुहोस् होला. एकदमै राम्रो लाग्छ हजुरहरूलाई पनि. यसै साँझको समयमै कतै घुम्न जाउँ भन्नुभए पनि हुन्छ. दिउँसो जानुभए पनि यो चिलान्चो जति बेला पनि त्यहाँ खुल्ला नै पाइन्छ. एकदम सुन्दर अनि शान्त पनि छ यहाँ. धेरै मानिसको आवत जावत नभएर पनि होला.